नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्याल सँगै दीपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल भदौ 14 गते मंगलबार, भदौ शुक्ल पक्षको तृतीया तिथि, सन 2022 अगस्त 30 तारीख, आज तीज। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। 70 जिल्लामा डेंगीको संक्रमण, बागमती लुम्बिनी र प्रदेश 1 10 जिल्लामा संक्रमित धेरै, 80% लक्षण नै देखिँदैन, सामान्य लक्षण देखिन साथ उपचारमा जान डाक्टरको सुझाव, स्थानीय सरकारसँग समन्वय गरेर लामखुट्टेको लार्वा खोज र नष्ट गर अभियान शुरू। प्रतिनिधि सभा र प्रदेश सभामा पालिका चुनावको भन्दा दोब्बर बढ़ीले खर्च बढ़्यो, चुनावका लागि सरकारले 19.5 अर्ब रूपियाँ छुटायो, चुनाव प्रचार प्रसारमा 25 जना भन्दा धेरै हिँड्न नपाइने। 1,05,000 टन रासायनिक मल आयातको ठेक्का अलपत्र, 4 कम्पनीले सम्झौता अनुसार मल ल्याएनन्, धान पसाउने बेलामा दिइने मलको पनि अभाव हुने संकेत। भारतमा टोमाटो फ्लूको संक्रमण बढ़दै 100 भन्दा धेरै बालबालिकामा संक्रमण पुष्टि। र केन्यासँगको 4थो T20 क्रिकेटमा नेपाल 7 रनले पराजित, 5औं तथा निर्णायक खेल आज। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3,00,000-5,00,000 रूपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ, क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा, बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-4523-973 सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। दरबार फूड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फूड, अ क्वालिटी प्रोडक्ट अफ मनकामना ग्रुप। उपयोग बेटर को नेकलाइन लेर तब शोभा बढ़छ हरेक किचन को नेकलाइन लेर राइस कुकर होस या प्रेशर कुकर गैस चूलो होस या रोटी मेकर हीटर गीजर पंखा इंडक्शन मिक्सर ग्राइंडर सब टिकाऊ छन् नेकलाइन लेर Better home appliances make life better. काया कैरनमा अब खबरको सिलसिला। 70 जिल्लामा डेंगीको संक्रमण फैलिएको पाइएको छ। अहिलेसम्म 70 जिल्लाका 2,539 जनालाई संक्रमण पुष्टि भएको छ। विगतका वर्षमा भन्दा यसपालि डेंगीको संक्रमण फैलिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत कीटजन्य रोग नियन्त्रण शाखा प्रमुख डाक्टर गोकर्ण दाहालले उज्यालोलाई जानकारी दिनुभयो। उहाँका अनुसार बागमती, लुम्बिनी र प्रदेश 1 10 जिल्लामा डेंगीको संक्रमण धेरै फैलिएको छ। सबैभन्दा धेरै बागमती प्रदेशको ललितपुरमा डेंगीका बिरामी छन्। अहिलेसम्म ललितपुरमा 858 जना संक्रमित भएका छन्। काठमाडौँको टेकुमा रहेको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा अहिले दैनिक 70 जनासम्म उपचारका लागि पुग्ने गरेका छन्। 17 जनाको अस्पतालमा
भर्ना गराएर उपचार भइरहेको छ। तीमध्ये चारजनाको आईसीयूमा उपचार भइरहेको छ। गएको वर्ष 58 जिल्लामा डेंगी फैलिएको थियो भने त्यति बेला डेंगीबाट 500 हाराहारीमा बिरामी परेका सरकारी तथ्याङ्क छ। 2076 सालमा भने डेंगी फैलिएको थियो, त्यति बेला 10,000 भन्दा धेरैमा डेंगीको संक्रमण भएको थियो। यसपालि पनि डेंगीको संक्रमण बढ़दै गएको छ। संक्रमण फैलिन थालेपछि इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले स्थानीय सरकारसँग समन्वय गरेर लामखुट्टेको लार्वा खोज र नष्ट गर अभियान शुरू गरेको छ। तर डेंगी रोकथामका लागि यो मात्र पर्याप्त नभएको डाक्टर दाहालले बताउनुभयो। डेंगीको संक्रमण रोकथामका लागि व्यक्ति आफै सचेत हुनुपर्नेमा उहाँको जोड़ छ। डेंगी संक्रमित एडिस जातको लामखुट्टेको टोकाईबाट सर्छ। यो जातको लामखुट्टेले प्राय उज्यालोमा टोक्ने गर्छ भने सफा पानीमा फूल पार्छ। सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार एडिस जातको लामखुट्टे घाम उदाएको 2 घण्टा पछाडि र घाम अस्ताउनुभन्दा 2 घण्टा अगाडि बढ़ी सक्रिय हुन्छ। त्यसैले यो समयमा बढ़ी सचेत हुनुपर्छ। ज्वरो आउनु, मांसपेशी दुख्नु, आँखाको गेडी दुख्नु, टाउको दुख्नु, शरीरमा रातो बिमिर आउनु, वाकवाकी लाग्नु, बान्ता हुनु डेंगीका प्रमुख लक्षण हुन्। यस्ता लक्षण देखिनासाथ उपचारमा नगए गम्भीर स्वास्थ्य समस्या देखिने भएकाले सामान्य लक्षण देखिनासाथ बेलैमा अस्पताल जान डाक्टरले सुझाव दिएका छन्। डाक्टरका अनुसार डेंगी भएको 80-85% यसको लक्षण देखिँदैन, त्यसैले सामान्य लक्षण हुनासाथ अस्पताल जानुपर्छ। पछिल्लो समय भारतमा फैलिरहेको टोमाटो फ्लूको जोखिम नेपालमा पनि बढ़ेको विज्ञले चेतावनी दिएका छन्। उच्च संक्रामक मानिएको टोमाटो फ्लू खास गरी 5 वर्षभन्दा कम उमेरका बालबालिकासँगको प्रत्यक्ष सम्पर्कका कारण सर्ने गर्छ। संक्रमणका कारण बालबालिकाको शरीरमा गोलभेडा अर्थात टमाटर जस्तै टल्किने गरी रातो फोका देखिने भएकोले यसलाई टोमाटो फ्लू नाम दिएको हो। भारतमा फ्लूको संक्रमण बढ़दै गएपछि नेपालमा पनि जोखिम बढ़ेको भन्दै मिल्दोजुल्दो लक्षण देखिएको खण्डमा जानकारी दिए उपचार गराउन विज्ञले सल्लाह दिएका छन्। संक्रमणका कारण नेपालमा पर्न सक्ने प्रभावबारे वृहत अध्ययन भइरहेको स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका ईडीसीडीका निर्देशक डाक्टर चुमनलाल दासले बताउनुभयो। फ्लूको संक्रमणका कारण बालबालिकाको हात खुट्टा र मुखमा रातो फोका देखिने, ज्वरो आउने, थकाई लाग्ने र शरीर दुख्ने लगायतका समस्या हुने गर्छ। सरकारले प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि झण्डै 19.5 अर्ब रूपियाँ छुट्याएको छ। यो गएको वैशाख 30 सम्पन्न स्थानीय चुनावका लागि छुट्याएको बजेटको दोब्बर भन्दा धेरै हो। पालिका चुनावमा अर्थ मन्त्रालयले निर्वाचन आयोगलाई 8 अर्ब 11 करोड़ रूपियाँ छुट्याएकोमा 5 अर्ब 4 करोड़ मात्र खर्च भएको थियो भने प्रहरीले 1 अर्ब 32 करोड़, सशस्त्रले 44 करोड़ 55 लाख र सेनाले 40 करोड़ रूपियाँ खर्च गरेका थिए। अर्थ मन्त्रालयका अनुसार निर्वाचन आयोगलाई 10 अर्ब तथा गृह मन्त्रालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी र म्यादी प्रहरीका लागि 8 अर्ब 82 करोड़ 21 लाख रूपियाँ छुटाइएको छ। आयोगले सरकारसँग 11 अर्ब रूपियाँ मागेकोमा 1 अर्ब घटाएर खर्चको सहमति दिएको छ। निर्वाचन सुरक्षामा रक्षा मन्त्रालय, सेना र राष्ट्रिय अनुसन्धान विभाग मार्फत हुने खर्चको भने टुंगो लाग्न बाँकी रहेको अर्थ मन्त्रालयका एक अधिकारीले बताएका छन्। सेना र अनुसन्धान विभागका लागि झण्डै 50 करोड़को सीमा तोकेर बजेट छुटाइएको छ, तर यस विषयमा निर्णय भइ नसकेको अर्थ मन्त्रालयले जनाएको छ। गएको वैशाख 30 भएको पालिका चुनावभन्दा मतदान स्थल र मतदान केन्द्रको संख्या बढ़ेका कारण प्रतिनिधि सभा र प्रदेश सभा चुनावको व्यवस्थापन, संचालन तथा सुरक्षा खर्च बढ़ेको छ। गएको पालिका चुनाव देशभर 10,757 मतदान स्थल तोकिएकोमा आउँदो चुनावका लागि मतदान स्थलको संख्या 152 बढ़ेर 10,908 पुग्ने सुरक्षा कार्ययोजनामा खटिएका एक अधिकारीले बताएका छन्। त्यसै गरी 23,000 भन्दा धेरै मतदान केन्द्र हुने अनुमान गरिएको छ। अस्थायी मतदान स्थलका रूपमा देशभरका कारागारमा पनि कर्मचारी र सुरक्षाकर्मी खटाइनेछ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरीले निर्वाचन सुरक्षा तथा सवारी उपकरण खरिद गर्न 19.35 करोड़ रूपियाँ छुट्याइएको बताउनु भएको छ। यसैबीच आउँदो प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव प्रचार प्रसारमा 25 भन्दा धेरै हिँड्न नपाइने भएको छ। निर्वाचन आयोगले जारी गरेको आचार संहिता अनुसार उम्मेद्वारी मनोनयनमा पनि समर्थक र प्रस्तावक समेत गरी 25 मात्रै लान पाइनेछ। उम्मेद्वारी मनोनयन र प्रचार प्रसारमा जुलुस, बाजा, झाँकीमा पनि आयोगले रोक लगाएको छ। राजपत्रमा हिजो प्रकाशित आचार संहितामा मन्त्री, संवैधानिक निकाय, कर्मचारी, सुरक्षाकर्मी, विद्यालय, विश्वविद्यालय, राजनीतिक दल, संचार माध्यम लगायतले पालना गर्नुपर्ने नियम छन्। आचार संहिता अनुसार दल उम्मेद्वारले जुलुस, आमसभा, कोटसभा, घरदैलो, भेटघाट वा कुनै पनि प्रकारको र्याली गर्दा पार्टीको झण्डा बढ़ीमा 10 मात्रै प्रयोग गर्न पाइनेछ।
त्रिभुवन विश्वविद्यालयमा देखिएका समस्या तत्काल समाधान गर्न सभामुख अग्निप्रसाद सापकोटाले सरकारलाई निर्देशन दिनुभएको छ। तीन वर्षमा 300 दिन त्रिवीमा तालाबन्दी भएको विषय उठाएर प्रमुख प्रतिपक्षी दल एमाले सरकारको ध्यानाकर्षण गराउँदै सभामुखबाट रूलिङ माग गरेको थियो। कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले त्रिवीमा पठन पाठनको वातावरण तहस नहस पारेको भन्दै एमाले संसद अवरोध गर्ने चेतावनी दिएपछि सभामुख सापकोटाले सरकारका नाममा निर्देशन जारी गर्नुभएको हो। हिजोको प्रतिनिधि सभा बैठकमा सभामुखले तिरवीमा भइरहेको तालाबन्दी र विरोधका कार्यक्रमले पठन पाठन अवरूद्ध भएको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै रूलिङ गर्नुभएको थियो। तालाबन्दी र धम्कीका कारण होटलमा कार्यकारी परिषदको बैठक बस्दा नेभी संघको एक समूहले बैठकको निर्णय पुस्तिका लगायत कागजात नियन्त्रणमा लिएको त्रिभुवन विश्वविद्यालयले जनाएको छ। आज हरितालिका तीज पर्व मनाइँदैछ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिवको पूजा उपासना गरेमा पारिवारिक सुख शान्ति र कल्याणको प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। हिजो दर खाएपछि औपचारिक रूपमा शुरू भएको तीज पर्व पर्सी ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयका दिन हरितालिका व्रत, चौथीका दिन गणेशको पूजा र पञ्चमीका दिन स्नान गरी अरून्धती सहित सप्तऋषिको पूजा गरेपछि तीज सकिन्छ। काया कैरनमा कुराकानी सँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरो फेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है। गत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, अजिमपाट काठमाडौँ। चाइनिमा बैंकको खाताहरूमा मासिक ब्याज पाइन्छ नि, थाहा छ? हो नि, बचत खाता, कल खाता, 5 गुणासम्म हुने सानीमा धमाका मुद्दती, रिकरिङ खाता सबैमा महिने पछि ब्याज पाइन्छ। त्यसो भए चाइनिमा बैंकको 5 गुणासम्म हुने मुद्दती खाता भनेको के हो त? न्यूनतम अवधिमा 5 गुणासम्म हुने सानीमा धमाका, सानीमा रेमिटेन्स धमाका मुद्दती खाता हुन्। सानीमा रेमिटेन्स धमाकामा त 5.79 वर्षमा 2 गुणा तथा 13.45 वर्षमा त 5 गुणा हुन्छ नि। अनि मासिक बचत गर्ने रिकरिङ खाताको बारेमा थाहा छ त? किन नहुनु, मासिक प्राप्त हुने ब्याज तथा किस्त रकम मुद्दतीमा नै क्रमिक रूपमा जमा हुने रिकरिङ खाता हो। यसमा भविष्यमा ब्याज दर घट्ने चिन्ता पनि हुँदैन। अनि उच्च प्रतिफल पाउने खाता चाहिँ? रिकरिङ खाता तथा 5 गुणासम्म हुने मुद्दती खाताहरू हुन्। बचतमा नि बचतमा? सानीमा सुपर सेभिङमा त 8.03% ब्याजका साथै ₹5,000 निशुल्क होल बडी चेकअप सुविधा पाइन्छ। धेरै बुझेका रहेछौ। ल, आजको अन्तर्वार्तामा तिमी पास भयो। मैले मात्र बुझेर भएन नि, जाउँ न सबैलाई बुझाउँ। एयरपोर्ट लाउन्जमा VIP सुविधाका लागि निशुल्क प्रायोरिटी पास लिन पनि नछुटाउ है। थप जानकारीका लागि नजिकैको शाखा वा 98-0119-0119 सम्पर्क गर्नुहोला। सानिमा बैंक, सबल अनि विश्वसनीय बैंक। थोरै बचत धेरै कायदा, बिमाका सन् फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 70 जिल्लामा डेंगीको संक्रमण, सामान्य लक्षण देखिन साथ उपचारमा जान डाक्टरको सुझाव, प्रतिनिधि सभा र प्रदेशसभामा पालिका चुनावको भन्दा दोब्बर बढ़ीले खर्च बढ़ने, चुनाव प्रचार प्रसारमा 25 जना भन्दा धेरै हिँड्न नपाइने, त्रिवीको तालाबन्दी बारे संसदमा बहस, आज तीज पर्व मनाइँदै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। रासायनिक मल आयात गर्ने 4 कम्पनीले 1,05,000 टन मल ठेक्का अल्पत्र पारेका छन्। धान रोपाईलाई लक्षित गरी आर्थिक वर्ष 2078-79 ठेक्का सम्झौता गरेका सिल्क जेबी, देश,
जेन ट्रेड र सिल्क मार्केटले मल नल्याएर किसानलाई धोका दिएका हुन्। कृषि सामग्री कम्पनीको सम्झौता अनुसार ती कम्पनीले आर्थिक वर्ष 2078-79 मल भित्राइसक्नुपर्ने थियो, तर मल आयात नगरिदिँदा धान रोपाईसँगै ट्रप ड्रेसिङ अर्थात धान पसाउने बेला दिइने मललाई समेत अभाव हुने संकेत देखिएको छ। आर्थिक वर्ष 2078-79 लागि 1,97,500 टनको ठेक्का भएको थियो। ढिलै भए पनि केही कम्पनीले आयात गरे, तर चार कम्पनीले ठेक्का सम्झौता अनुसार आयात गरेनन्। कृषि सामग्री कम्पनीका एक अधिकारीले भनेका छन्, मल आयात नगरिदिँदा धान रोपाईको मुखमा मल अभाव भयो, त्यसको असर ट्रप ड्रेसिङमा पनि पर्ने देखिन्छ। सिल्क जेबीले 50,000 टन, देशले 25,000 टन, जेन ट्रेडले 25,000 टन र सिल्क मार्केटले 5,000 टन मल ल्याउने गरी सम्झौता भएको थियो। सबै आयात नगरिदिँदा धान रोपाईसँगै धान पसाउने बेला दिने मल अभाव हुने संकेत देखिएको छ। चार कम्पनीले अलपत्र पारे 1,05,000 टन मलको ठेक्का शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ। आर्थिक वर्ष 2079-80 को बजेट मार्फत सरकारले वैदेशिक रोजगारीमा गएका श्रमिकलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्ने घोषणा गरेको छ। अहिलेसम्म नेपालमा औपचारिक क्षेत्रमा काम गरिरहेका श्रमिकहरू मात्र कोषमा आबद्ध छन्। यसै आर्थिक वर्षदेखि सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समावेश गर्ने जनाएको छ। त्यसका लागि कानूनी अडचन फुकाउन केही नेपाल ऐन संशोधन मार्फत प्रक्रिया अघि बढ़िसकेको छ। ऐन संशोधन भएर आउने बित्तिकै कार्यान्वयनमा जाने गरी कोषले तयारी गरिरहेको छ। वैदेशिक रोजगारीमा जानेहरूलाई समावेश गर्ने कार्यविधिको खाका बनाएर कोषले विभिन्न सरकारवाला निकायसँग छलफल पनि गरिरहेको छ। साथी सञ्जिता देवकोटाले यिनै विषयमा कोषका कार्यकारी निर्देशक कपिलमणि गेवालीसँग कुराकानी गर्नुभएको छ। अहिलेको जुन योगदान माधारी सामाजिक सुरक्षा ऐन 2074 छ, त्यसभित्र भएको वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको सामाजिक सुरक्षाका सन्दर्भमा यहाँले भन्नुभएको जस्तो प्रष्ट कुराहरू छैनन् भन्ने कुराहरू आइसकेपछि कानूनी व्यवस्थाका निम्ति चाहिँ केही नेपाल ऐन संशोधन का लागि मन्त्रालयबाट कानून मन्त्रालय हुँदै यो क्याबिनेटमा गइसकेका छ। पहिलो कुरा जुन केही नेपालीन संशोधन भएर आउँदाखेरि कानूनी रूपमा चाहिँ वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको सामाजिक सुरक्षा कार्यान्वयन गर्नका निम्ति यसले आधार तयार गर्छ। सँगसँगै मन्त्रालयमा महाशाखा प्रमुखज्यूको संयोजकत्वमा त्रिपक्षीय ढङ्गबाट चाहिँ यो कार्यविधि आवश्यक हुन्छ। त्यो कार्यविधि निर्माणको प्रक्रिया पनि अगाडि बढिसकेको छ र त्यसको ड्राफ्ट तयार भएको छ। अब त्यसपछि हामीले यो यसलाई कार्यान्वयन गरेर अगाडि बढाउनका निम्ति यस निम्ति चाहिँ एनआरएनएसँग चाहिँ हामीले सहकार्य गर्ने गरी एउटा एमओयू पनि गरिसकेका छौँ भने एनआरएनएको जुन विश्वभरिको जुन सञ्जाल छ त्यो सञ्जाल उहाँहरूले नै इनिसिएसन लिनुभएको कारणले गर्दा सामाजिक सुरक्षा भनेको के हो, हामी त्यसमा आबद्ध हुँदा के हुन्छ, के फाइदाहरू हुन्छन्, हामी किन हुनुपर्छ भन्ने जुन सचेतना श्रमिकहरूमा पुर्याउनु पर्ने हुन्छ उहाँहरूको नेटवर्कभित्र उहाँहरूसित सहकार्य गरेर अगाडि जाने गरी चाहिँ पनि वातावरण तयार भएको कारणले गर्दा कानून संशोधन भएर आउना साथ हामी चाहिँ यसलाई कार्यान्वयनमा लिएर अगाडि बढाउन सक्छौँ। सामाजिक सुरक्षा कोषप्रति जति आकर्षण हुनुपर्ने हो नेपालमै रहेका श्रमिक र रोजगारदाता त्यति आकर्षित नभएको देखिन्छन् होइन। अब वैदेशिक रोजगारीमा जानेहरूलाई चाहिँ कोषप्रति आकर्षित कसरी गर्नुहुन्छ? अब यो श्रम स्वीकृति लिएर जाने जब एन संशोधन भएर आउँछ त्यसपछि कार्यविधि स्वीकृत हुन्छ। कार्यविधि स्वीकृत भइसकेपछि हामी एनआरएनएसितको सहकार्यलाई हामी अगाडि बढाउँछौँ र वैदेशिक रोजगारीमा गए जानेहरूले विभिन्न कालखण्डमा चाहिँ उहाँहरू त्यहाँ अप्ठ्यारोमा परेको अङ्गभङ्ग भएको ज्यानै समेत गुमाएको जुन परिस्थितिहरू छ त्यो परिस्थितिमा चाहिँ यहाँबाट पाउने सुविधाहरूले पक्कै पनि आकर्षित गर्छ र यो सुविधा आकर्षित गर्नका निम्ति उहाँले जानकारी पाउनु पर्यो, हामीले जानकारी उपलब्ध गराउनुपर्छ, ती कुराहरू हामी गर्छौँ भने अर्कोतिर जुन श्रम स्वीकृति लिएर उहाँहरू जाने हो श्रम स्वीकृति लिएर जाने भनेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाटै हो भनेको जहाँ जुन मन्त्रालय सामाजिक सुरक्षा
कोषको एउटा प्यारेन्ट मन्त्रालय हो, त्यसैको विभागबाट स्वीकृति लिएर जाने भएको हुनाले त्यसलाई चाहिँ एउटा अनिवार्य सोसियल सेक्युरिटी भनेर पनि अगाडि बढाउँदाखेरि यसलाई कार्यान्वयनमा ल्याउने अलपत्र पर्दा अथवा श्रम स्वीकृति सकिएपछि दुर्घटना पर्दा केही नपाएर विचल्ली भएका थुप्रै उदाहरणहरू छन्। अब जसरी सामाजिक सुरक्षा कोषले वैदेशिक रोजगारीमा गएकाहरूलाई समेट्छ, अब समेट्दाखेरि चाहिँ यो कोषमा आउनेहरूलाई त्यस्ता जोखिमबाट चाहिँ बचाउँछ पक्कै पनि। अब जुन सुविधाहरू यहाँ योगदान नियमित योगदान गर्ने योगदानकर्ताहरूले पाउनु भएको छ र जुन कुरा कार्यविधिले यी सुविधाहरू उपलब्ध गराउने भनेर स्वीकृत भएर बाहिर आउँछ त्यो अनुसार नियमित योगदान गर्ने योगदानकर्ताहरूले त कसबाट सुविधा पाइराख्नु भएको छ र पाउनुहुन्छ। उहाँ हुनुहुन्थ्यो सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि गेवाली। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। अत्याधुनिक प्रविधिका साथ वरिष्ठ दन्त चिकित्सकबाट दाँत सम्बन्धी सम्पूर्ण उपचार अब ग्वारको ललितपुरमा रहेको आध्या डेन्टलबाट। दाँत भर्ने, दाँत हाल्ने, आरसीटी, दाँत निकाल्ने, दाँत सफा गर्नेदेखि दाँत नभएको ठाउँमा दाँत राख्ने इम्प्लान्ट प्रविधि तथा इन्भिजिलाइन प्रविधिबाट तार नहाली दाँत सिधा गर्ने लगायतका सेवाका लागि सम्झनुहोस् आध्या डेन्टल एन्ड इम्प्लान्ट सेन्टर, न्युरो सेन्टर बिल्डिङ, ग्वारको चोक ललितपुर, कोटेश्वर जाने बस स्टपसँगै। सम्पर्क नम्बर 01-555-44-29, 98-4-926-20-008, 98-020-02-419। मिठो मिठो खानाले टक्क मान नाचला, स्वादिलो खाना नरमाउनेको होला, करेन्ट मसला नभएको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इंडस्ट्रीज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलङ्कीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया, जलबिन्दुको उपचार तथा शल्यक्रिया, अल्छी आँखाको उपचार, साथै दृष्टि आँखा अस्पताल कलङ्कीमा नाक कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा। सम्पर्क दृष्टि आँखा केन्द्र कलङ्की, फोन 01-5524-352, 5524-353, वेबसाइट www.drushtieye.org। हाम्रा शाखाहरू काठमाडौँको जमल, चावहिल, नयाँ बानेश्वर तथा टोखामा पनि। सबैका लागि दृष्टि, सबैका लागि दृष्टि। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। विदेशी मुद्राको संचित घट्दै गएपछि सरकारले विलासिताका 10 वस्तु आयातमा 4 महिना अघि लगाएको प्रतिबन्धको म्याद सकिएको छ। आइतबार मध्यरातीबाट म्याद सकिए पनि सरकारले कुनै सूचना सार्वजनिक गरेको छैन। आयात अब पनि निषेध गर्ने कि खुकुलो गर्ने भन्नेमा सरकारले विज्ञहरूसँग परामर्श गर्न आवश्यक ठानेको छैन। अर्थ मन्त्रालय र राष्ट्र बैंकका पदाधिकारी सहित भएको बैठकले प्रतिबन्धलाई यथावत राख्न सुझाव दिएको थियो। मन्त्रालयले पनि प्रतिबन्ध कायम राख्ने प्रस्ताव मन्त्री परिषदमा पठाएको जानकारी दिएको छ। 4 महिनाको प्रतिबन्धले विदेशी मुद्रा संचितमा सुधार आएको सरकारी विश्लेषण छ, तर व्यापार ठप्प पारेर देशको अर्थतन्त्र कसरी गतिशील हुन्छ, राजस्व कसरी उठ्छ र निजी क्षेत्रले के का आधारमा आर्थिक गतिविधि गर्छन् भन्ने प्रश्न पनि छ। प्रधानमन्त्री कार्यालयका एक सचिवले भने चाँडबाड नजिकिएको सँगै उद्यमी व्यापारीले बन्देज हटाउनु पर्ने माग गरिरहेका छन्। वाणिज्य मन्त्रालयले निर्णय गरेपछि प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयमा निजी क्षेत्रको सरोकार व्यक्त भएको छ। प्रतिबन्ध खुकुलो गर्ने विषयमा सरकार सकारात्मक छ। विदेशी मुद्रा संचित घटेर भुक्तानी सन्तुलनमा चाप परेपछि सरकारले गएको वैशाख 13 10 वस्तुको आयातमा बन्देज लगाउने निर्णय गरेको थियो। असार 31 राजपत्रमा अर्को सूचना प्रकाशित गर्दै त्यसलाई भदौ 14 निरन्तरता दिएको थियो। पछिल्लो समय विदेशी मुद्रा संचितको अवस्थामा सुधार दिएको छ। आयातलाई निरन्तरता दिने या कसो गर्ने भन्नेबारे सरकारले निर्णय गर्न सकेको छैन। आयात बन्देज कहिलेसम्म शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ। आज मनाइँदै गरेको तीज पर्वमा व्रत बस्नेहरूले स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै सुनिता सापकोटाले लेख्नु भएको छ। धेरैले निराहार व्रत भन्नुहुन्छ। स्वास्थ्यले साथ दिन्छ भने त ठिक छ, यदि स्वास्थ्यमा समस्या आउँछ भने जबरजस्ती नगर्नुहोला।
व्रत बस्दा बेहोस भएका लगायत थुप्रै समस्याहरू सुनिँदै आएको छ। व्रत बस्दा स्वास्थ्यलाई बढी ख्याल गर्नुपर्छ। यसै सन्दर्भमा मनोज दाहाल लेख्नुहुन्छ, व्रत बसेर नाचगान गर्दा बढी जोखिम हुने भएकोले ख्याल गर्नुहोला। सक्नेले निराहार व्रत बसे पनि शरीर कमजोर हुनेहरूले पानी दूध फलफूल लगायत खाएर पनि व्रत बस्न सकिन्छ। कोरोना लगायतका सरुवा रोगको जोखिम रहेकोले नाचगान तथा मन्दिर जाँदा भीड़भाड़बाट पनि बचौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो चुनावका लागि काठमाडौँ उपत्यकामा बालेन शाहभन्दा बढी सेन्टिमेन्ट भएको व्यक्तिलाई उम्मेद्वार बनाउँछौ भन्नुभएको खबर उज्यालोमा पढेर मणि श्रेष्ठ लेख्नुहुन्छ, ठूला दलहरूले पनि नागरिकलाई सेन्टिमेन्टमा झुक्क्याएर हुन्छ। दलको नीति घोषणापत्र पहिले गरेका राम्रा कामको आधारमा मत आफ्नो पक्षमा ल्याउनु पर्ने होइन र। यसै सन्दर्भमा अग्निधर लोहनीको प्रतिक्रिया छ, अब कामभन्दा पनि सेन्टिमेन्टतिर कुरा गर्न थालिएछ। युद्ध लडेर आएको परिवर्तनको सम्भाग हौ भन्नेले अब क्षणिक सेन्टिमेन्टको पछि लागेपछि अहिलेका राजनीतिक दलबाट के आश गर्नु। अनि कर्णाली प्रदेशमा दुईजना नयाँ मन्त्रीले शपथ लिएको खबर उज्यालोमा पढेर सुरेश श्रेष्ठ लेख्नुहुन्छ, संघीयतालाई कति मजाले प्रयोग गरिएको छ राजनीतिमा, पालै पालो गरेर सांसद जितेका सबैलाई मन्त्री पद। यस्तै व्यवहारले संघीयताप्रति नागरिकको आकर्षण घट्न थालेको छ। विचारको लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजिन्द्र बस्नेत, काया कैरनमा। अब विदेशको खबर। भारतमा टोमाटो फ्लूको संक्रमण बढ़दै गएको छ। संक्रामक मानिएको टोमाटो फ्लूबाट पाँच वर्ष मुनिका बालबालिका उच्च जोखिममा रहेका छन्। भारतमा 100 भन्दा धेरै बालबालिका बिरामी भएका स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। केरलामा 82 र तमिलनाडु राज्यमा 26 गरी 108 बिरामी परेका स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै भारतीय संचार माध्यमले जनाएका छन्। टोमाटो फ्लू पहिलो पटक केरलामा गएको वैशाखमा देखिएको थियो। अब खेल खबर। नेपाल र केन्या बीचको पाँचौं तथा निर्णायक टी20 क्रिकेट आज हुँदैछ। खेल नैरोबी जिमखाना क्रिकेट मैदानमा दिउँसो 4:15 शुरू हुनेछ। पाँच खेलको श्रृंखलामा 2-2 बराबरी भएको छ। हिजो भएको चौथो खेलमा नेपाल घरेलु टोली केन्यासँग 7 रनले पराजित भएपछि श्रृंखला बराबरी भएको हो। जितका लागि 102 रनको विजयी लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 94 रन मात्रै बनायो। टस जितेर पहिला ब्याटिङ गरेको केन्या निर्धारित 20 ओभरमा 101 रनमा अल आउट भएको थियो। केन्यासँग पहिलो खेलमा नेपाल 5 विकेटले विजय भएको थियो भने दोस्रो खेलमा 18 रनले पराजित भएको थियो। त्यस्तै तेस्रो खेलमा नेपाल 4 विकेटले विजय भएको थियो। टी20 श्रृंखलापछि नेपालले घरेलु टोलीसँग 3 खेलको एक दिवसीय श्रृंखला खेल्नेछ। पहिलो खेल आउँदो 17 गते, दोस्रो खेल 18 गते र तेस्रो खेल 20 गते हुने तालिका रहेको छ। यसैबीच खेलकै अर्को खबरमा, गएको जेठमा कुवेतमा भएको एसियन कप 2023 छनौट तेस्रो चरणमा नेपाली राष्ट्रिय फुटबल टीम सम्हालेका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले शुरूका दुई खेलमा पहेलो कार्ड पाएकोले इण्डोनेसियासँगको अन्तिम खेलमा निलम्बनमा परेका थिए। तर उनी निलम्बित भएको खेलमा ड्रेसिङ रूम र मैदानमै पुगेका थिए। त्यसको चरको मूल्य अखिल नेपाल फुटबल संघ एन्फाले चुकाउने भएको छ। एन्फाले 6,000 अमेरिकी डलर जरिवाना गर्ने निर्णय गरेको छ। त्यस्तै एएफसीले पहिलो हाफ ढिला शुरू गराएको भन्दै एन्फालाई थप 1,000 डलर जरिवाना गराउने निर्णय पनि गरेको छ। एन्फा नेपालले एउटै खेलमा 7,000 डलर जरिवाना तिर्नुपर्ने भएको छ। अब केही खबर संक्षेपमा। नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाले दोस्रो पटक हुबहु पारित गरेपछि असन्तुष्ट राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवा सहित कांग्रेस नेताहरूसँग राष्ट्रिय सहमति खोज्न आग्रह गर्नुभएको छ। नेपालले जल स्रोतको उचित तथा वैज्ञानिक उपयोग र व्यवस्थापन गर्न अस्ट्रेलियासँग एक सम्झौता गरेको छ। नेपालका तर्फबाट जल स्रोत मन्त्रालयका सचिव दिनेश कुमार घिमिरे र अस्ट्रेलियाका तर्फबाट विदेश मन्त्रालयका सचिव जान एडम्सले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। 5 वर्षका लागि गरिएको सम्झौता अनुसार अस्ट्रेलियाका विज्ञहरूले नेपालका पानीका स्रोतको वैज्ञानिक व्यावहारिक तथा जलवायु प्रदूषण नियन्त्रण गरी उपयोगका लागि योजना निर्माणमा सहयोग गर्नेछन्। सरकारले नारायणगढ़ बुटवल सड़क विस्तारको ठेक्का लिएर कामै नगर्ने निर्माण कम्पनीको 1 वर्ष म्याद थपिदिएको छ। ठेक्का सम्झौता सकिँदा 18.47% मात्र प्रगति पुर्याउने चिनिया कम्पनी चाइना स्टेट
स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेशनको म्याद थपिएको हो। सम्झौता अनुसार 2079 साल साउन 22 गते भित्र काम सकिनुपर्ने हो, तर निर्माणमा सोचे अनुसार प्रगति हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाले व्यापारिक भवनका जमिन तला, बेसमेन्ट, सेमी बेसमेन्ट, भुइँतलामा निर्माण गरिएका अनधिकृत संरचना र पसल व्यवसाय हटाउन थालेपछि व्यवसायीहरू आफैले ती ठाउँ खाली गराउन थालेका छन्। यसैबीच सर्वोच्च अदालतले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई अदालतको अवहेलनामा किन कार्यवाही नगर्ने भन्दै लिखित जवाब माग गरेको छ। तीजकी छोरी माइतीको आशा उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। 70 जिल्लामा डेंगीको संक्रमण, बागमती, लुम्बिनी र प्रदेश एकका 10 जिल्लामा संक्रमित धेरै, 80% लक्षण नै देखिँदैनन्। सामान्य लक्षण देखिन साथ उपचारमा जान डाक्टरको सुझाव। स्थानीय सरकारसँग समन्वय गरेर लामखुट्टेको लार्वा खोज र नष्ट गर अभियान शुरू। प्रतिनिधि सभा र प्रदेश सभामा पालिका चुनावको भन्दा दोब्बर बढ़ीले खर्च बढ़्यो। चुनावका लागि सरकारले 19.5 अर्ब रूपियाँ छुटायो। चुनाव प्रचार प्रसारमा 25 जना भन्दा धेरै हिँड्न नपाइने। 1,05,000 टन रासायनिक मल आयातको ठेक्का अलपत्र। 4 कम्पनीले सम्झौता अनुसार मल ल्याएनन्। धान पसाउने बेलामा दिइने मलको अभाव हुने संकेत। भारतमा टमाटो फ्लूको संक्रमण बढ्दै 100 भन्दा धेरै बालबालिकामा संक्रमण पुष्टि। र केन्यासँगको 4थो T20 क्रिकेटमा नेपाल 7 रनले पराजित, 5औं तथा निर्णायक खेल आज। र अन्त्यमा आजको कार्टुन, आज हामीले चषक्क शीर्षकमा महेश बस्ता कोटीले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा गठबन्धन सीट बाँडफाँड कार्यक्रम भइरहेको छ। त्यहाँ प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल जस्ता देखिने व्यक्ति कचौरा बोकेर उभिएका छन्। आफ्नो कचौरामा कति भाग आउँछ भनेर उनीहरू हेरिरहेका छन्। तर कसले कसलाई कति दिने अनि कति लिने भन्ने टुङ्गो लागेको छैन। अनि उनीहरूको यस्तो चर्तिकला देखेपछि त्यही बाटो हिँड्दै गरेका एकजना भन्दैछन्, उहाँहरूमा माग्ने कुन र दिने कुन भन्ने रहेछ। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि विदा माग्छौ। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।